अहिले हाम्रो डाटा बढ्दै गएसँगै स्टोरेजको प्रब्लम चाहिँ हामी सबैले फेस गरि नै रहेका हौँ। किन भन्दाखेरि अब जति डाटा बढ्दैछ कहाँ स्टोरेज गर्ने, डिस्कमा हाल्ने कि ड्राइभमा हाल्ने कि होइन कुनै फोल्डर बनाएर छुट्टै सेभ गर्ने कि यस्तो खालका डिफ्रेन्ट प्रब्लम्सहरू चाहिँ हुँदै गइरहेका छन्। तर यस स्टोरेज प्रब्लमलाई सर्ट आउट गर्ने एउटा सल्युसन चाहिँ छ। के तपाईँको डिभाइसमा एकदमै धेरै डुप्लिकेटेड फाइल्सहरू जेनेरेट भइरहेका छन्? किन भन्दाखेरि अब डुप्लिकेटेड फाइलहरूले पनि एउटै फाइलको अब ओरिजिनल भर्जन पनि थियो, डुप्लिकेट भर्जन पनि थियो भने त्यसले के गर्छ त एउटै फाइलले धेरै स्टोरेज लिने भयो नि त होइन। त्यही कारणले चाहिँ हामीले डुप्लिकेट फाइलहरूलाई सेलेक्ट गरेर डिलिट गर्न सक्यौँ भने पनि त्यसले गर्दाखेरि हाम्रो स्टोरेज म्यानेजमेन्टमा हेल्प हुन्छ। तर अब यदि तपाईँले कुनै सफ्टवेयर इन्स्टल गर्नु भएन, कुनै एप राख्नु भएन भने यत्तिकै चाहिँ कुन फाइल ओरिजिनल कुन फाइल चाहिँ डुप्लिकेट हो भनेर थाहा पाउन त सकिँदैन नि त। किन भन्दाखेरि हेर्दा उस्तै लाग्छ होइन। त्यही भएर चाहिँ आज हामीले 3वटा डिफ्रेन्ट सफ्टवेयर तथा एपहरू लिएर आएका छौँ जसलाई चाहिँ तपाईँले इन्स्टल गरेर चाहिँ सहजै आफ्नो डिभाइसमा चाहिँ डुप्लिकेट फाइल कुन हो भनेर सेलेक्ट गरेर चाहिँ डिलिट गर्न सक्नुहुन्छ। यसले गर्दाखेरि चाहिँ स्टोरेज पनि बस्ने भयो र तपाईँसँग चाहिँ चाहिने भन्दा बढी फाइल्स पनि नहुने भयो। सो फर्स्ट हाम्रो जुन सफ्टवेयर छ त्यसको नाम हो इजी डुप्लिकेट फाइल फाइन्डर। यो इजी डुप्लिकेट फाइल फाइन्डर एकदमै सहज छ इन्स्टल गर्न पनि। यो एउटा सफ्टवेयर हो। तपाईँले आफ्नो वेबमा गएर चाहिँ यो सर्च गर्न सक्नुहुन्छ। त्यहाँनिर सर्च गरेपछि तपाईँले यो सफ्टवेयर इन्स्टल गर्नुपर्छ। इन्स्टल गरिसकेपछि तपाईँले त्यहाँ गएर हेर्न सक्नुहुन्छ एउटा ड्राइभ जस्तो आइकन देख्नुहुन्छ। त्यो ड्राइभमा तपाईँले क्लिक गर्नुभयो भने चाहिँ त्यसले चाहिँ कि त ड्र्याग एन्ड ड्रपको अप्सन दिन्छ कि त तपाईँले फाइल चुज पनि गर्न सक्नुहुन्छ। सो वाट एभर यु आर कम्फर्टेबल विथ त्यो तपाईँले चाहिँ फाइल ड्र्याग एन्ड ड्रप पनि गर्न सक्नुभयो वा चुज गर्न सक्नुहुन्छ। त्यो चुज गरिसकेपछि चाहिँ तपाईँले चाहिँ त्यहाँनिर फाइललाई स्क्यान हुनलाई छोडिदिनुपर्छ। केही बेर चाहिँ फाइल स्क्यान भइसकेपछि तपाईँको अगाडि आफै अटो जेनेरेटेड एउटा डुप्लिकेट फाइल्सहरूको लिस्ट आउँछ। त्यो लिस्टमा तपाईँले कन्ट्रोल ए गरेर सबै सेलेक्ट गर्न सक्नुहुन्छ अथवा जुन चाहिँ तपाईँलाई हटाउनु पर्ने छ त्यो फाइल्सहरू सेलेक्ट गर्नुहोस् र डिलिट गर्नुहोस्। अब डिलिट गरिसकेपछि चाहिँ एउटा कन्फर्मेसन मेसेज आउँछ। डु यु रियली वान्ट टु डिलिट दिस फाइल्स भन्ने तरिकाको एउटा कन्फर्मेसन मेसेज आउँछ। त्यो कन्फर्मेसन मेसेजलाई तपाईँले यस क्लिक गरिसकेपछि एकैचोटि तपाईँले आफ्नो डिभाइसमा भएको सबै डुप्लिकेट फाइल्सहरूलाई हटाउन सक्नुहुन्छ। अब यत्तिकै चाहिँ म्यानुअली त ओरिजिनल र डुप्लिकेट छुट्याउन गाह्रो हुन्थ्यो, तर यो सफ्टवेयरले गर्दाखेरि चाहिँ तपाईँले सहज रूपमा नै डुप्लिकेट फाइलहरूलाई एकैपल्टमा हटाउन सक्नुहुन्छ। यसै गरी अर्को एउटा एपको नाम हो डुप्लिकेट फाइल फाइन्डर। यो एप पनि अघिको हामीले सफ्टवेयर भने जस्तै प्रयोग गर्न सजिलो छ। तपाईँले गुगलको प्ले स्टोरमा गएर अथवा एप्पलको एप स्टोरमा गएर चाहिँ यो एप इन्स्टल गरेर त्यसपछि तपाईँले चाहिँ डुप्लिकेट फाइलहरूलाई डिलिट गर्न सक्नुहुन्छ। जब चाहिँ फाइल इन्स्टल हुन्छ त्यसपछि त्यहाँनिर एउटा स्क्यानको अप्सन आउँछ। तपाईँले आफ्नो डिभाइसमा भएको फाइलहरू स्क्यान गर्न हालिदिएपछि चाहिँ यसले आफै पुनः पनि एउटा डुप्लिकेट फाइलहरूको लिस्ट जेनेरेट गर्छ र फेरि पनि तपाईँले अघिकै प्रक्रिया प्रयोग गरेर चाहिँ डिलिट गर्न सक्नुहुन्छ। यसै गरी अर्को एउटा एप छ डिजिटल भोल्क्यानो डुप्लिकेट क्लिनर। यो एपले पनि तपाईँलाई सहजै डुप्लिकेट फाइल्सहरू फाइन्ड आउट गर्नलाई हेल्प गर्छ। यसमा पनि स्क्यान भन्ने अप्सन हुन्छ। जब तपाईँले चाहिँ यो एपलाई राम्रोसँग सबै प्रक्रिया पुरा गरेर इन्स्टल गरिसक्नुहुन्छ त्यसपछि स्क्यान भन्ने अप्सन आउँछ। त्यसमा गएर तपाईँले स्क्यान गर्नुभयो भने चाहिँ यु विल गेट द लिस्ट अफ द डुप्लिकेटेड फाइल्स। यो सबैलाई क्लियर आउट गरेर चाहिँ तपाईँले लार्ज अमाउन्ट अफ स्टोरेज चाहिँ बचाउन सक्नुहुन्छ। किनभने हामीले कतिपय समय कति धेरै डुप्लिकेटेड फाइल्स भइसकेको हुन्छ हामीले थाहै पाउँदैनौँ। सो यो सफ्टवेयर एपहरू यी 3वटा सफ्टवेयर एप्सहरू चाहिँ तपाईँले इन्स्टल गरेर युज गर्नुभयो भने सहजै चाहिँ डुप्लिकेट फाइल्सहरूलाई हटाउन सक्नुहुन्छ।